उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजर मैले पनि अब यो किसिमको जजमेन्ट चाहिँ अलि त्यहाँ चाहिँ अलिक उइकै जस्तो लाग्छ फुलमा होइन कतै झारमा छु जितेर पनि हारमा छु अब जजहरू उहाँले कस्तो खोज्नु भएको खास अब सुरुमा एक हिसाबले अझ भन्यो भने त्यो त सुरुवात हो नि त एक हिसाबले नि सुरुवातमा त्यति साह्रो चाहिँ अब कमेन्ट चाहिँ नदिनु भए राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ हिउँचुलीको हिउँको पानी दुई हातले पिउला हजुर हो छन् अब बिहे गरौँ भनेर पनि हुनुहुन्छ होइन अब कतिचोटि अब त्यो फलो गरिरहँदाखेरि अब जस आफूले अलिकति रिजेक्ट जस्तो गर्दाखेरि त्यो मलाई अहिले टाइम छैन म तपाईँप्रति त्यति फिलिङ्स त्यो म छैन किनभने समय पनि छैन भन्दाखेरि अब त्यो रोएको उहाँहरू रुनु भएको कोही कोही पलहरू पनि छ मेन कला भनेको चाहिँ एउटा अन द स्पोट एउटा बोल्दा बोल्दै हेर्दा हेर्दै त्यसरी चाहिँ टुक्काहरू भर्ने एउटा चाहिँ त्यहाँ चाहिँ अब 10 सालले उहाँहरू भाइरल हुनुभएको छ होइन एउटा सबैजनाले माया दिनुभएको छ मन पराइदिनु भएको छ एकदम ट्यालेन्टेड लाग्छ मलाई तिमी पूर्व गाईघाटको म पश्चिम पोखरा घर जम गरौँ छिट्टै नै जिन्दगीको के भरा एकांक्षी लोकस्टार चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो सङ्गीत पाठशाला जस्तै बन्यो मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके नेपाल अनलाइन टेलिभिजन ओके यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ नेपाली लोक स्टारका सेकेन्ड रनर अप हुनुहुन्छ सेकेन्ड रनर अप विनोद दनवार हुनुहुन्छ र उहाँ यतिखेर चाहिँ एउटा नयाँ गीत लिएर आउँदै हुनुहुन्छ पर्सि उहाँको रिलिज छ यसै सम्बन्धी हामी कुराकानी गर्नेछौँ गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ र सबैभन्दा सुरुमा मैले विनोदजीलाई स्वागत छ हजुर नमस्ते धन्यवाद छ आरामै हुनुहुन्छ एकदम ठिकै छ लोक स्टार पछाडि निकै व्यस्तता बढिरहेछ व्यस्तता एक प्रकारको काम गर्ने मौका चाहिँ पाइरहेको छु खासै त्यही भनौँ व्यस्तता आफ्नो त्यही अनुसारको साङ्गीतिक उसमै छ अहिले हजुर तपाईँको नयाँ गीत आउँदैछ यसबारे अलिकति जानकारी कस्तो खालको यो चाहिँ एउटा एक हिसाबको पूर्वेली शब्द पूर्वेली लय एक हिसाबको छ तर त्यो फ्युजनमा आइरहेको छ रौता डाँडामा कान्छा कान्छी हाम्रो उदयपुरको चाहिँ एउटा रमणीय ठाउँ रौता डाँडा त्यसकै विषयमा चाहिँ त्यही ठाउँमा एउटा कान्छा कान्छीको चाहिँ एउटा माया प्रेमसँग सम्बन्धलाई चाहिँ त्यो चाहिँ एउटा यसो खेलाएर चाहिँ रमाइलो तरिकाले प्रस्तुत गरिएको छ यसको सङ्गीत शब्द चाहिँ आदरणीय दाजु सैन्दोज दनवार दाजुको छ र बहिनी हिरा बिसीसँगको सहकारी पहिलो सहकारी हो पर्सि आउँदैछ अब 1-2 दिन पछि आउँदैछ है कुन च्यानलबाट आउँछ यो ठ्याक्कै फिक्स भएको छैन दाजु अब सायद भरे भोलितिर यसको तय गर्न पर्नेछ खासै भिडियो एडिटिङ सबै करिबन भइसकेको छ एकचोटि चेक गर्न बाँकी छ त्यस पछाडि अनि कुनमा गर्ने त्यस पछाडि फाइनल हुन्छ तपाईँ यति यङ हुनुहुन्छ है विशेष गरी लोक दोहोरीतिर होइन लोक गीत सङ्गीतमा तपाईँको जस्तो नयाँ पुस्ता त्यति धेरै नआएको देखिन्छ कि होइन अथवा पछिल्लो समय त अलिक बढेको छ लोकगीतलाई माया गर्ने चलन पनि अलिक पनि बढ्दै गएको छ अहिले छ भन्नु भयो नि अहिले तपाईँले यो लोक गीत सङ्गीतमै प्रवेश गर्नुको कारण चाहिँ के हो यो एउटा सानैदेखि इन्ट्रेस्ट पनि आफ्नो ठाउँमा छ होइन अब जस खोइ अब त्यो एक हिसाबको एउटा गाउँमा जन्मेर पनि होला कि अब त्यो सङ्गीतप्रति सानैदेखिको लगाव झुकाव होइन अब सुनिँदै गाउँदै प्रयास गरिने त्यस पछाडि त्यस्तै त्यो प्रयास गर्दा गर्दै त्यस्तै माहौलहरू त्यस्तै संयोगहरू मिल्दै जाने रहेछ खास चाहिँ नि त्यस पछाडि अब त्यस्तै अब आदरणीय व्यक्तित्वहरूसँग यही सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट गरिँदै जाँदाखेरि उहाँहरूको हौसला उत्साह त्यो हुँदाहुँदै एउटा चाहनाहरू अझै बढ्दै यसरी नै अब अगाडि बढिँदै गयो र अहिले जस सङ्गीतमै रहेर जति पनि सङ्गीत प्रेमी आदरणीय दर्शक महानुभाव हुनुहुन्छ उहाँहरूको एउटा जस चाह अनुरूप अनि त्यही अनुसार आफू पनि प्रस्तुति भइरहेको छ कामहरू गरिरहेको छु त्यही हो सानैदेखि एउटा रुचि नै भनौँ खास चाहिँ यो रियालिटी सो हुन्छ नि रियालिटी सोमा आइसकेपछि चाहिँ कुनै पनि एउटा कलाकारको
कतिको चेन्ज हुँदो रहेछ, कतिको चेन्ज पाउनुहुन्छ जति पनि हुनुहुन्छ छरछिमेकीदेखि लिएर दर्शकहरूले हेर्ने नजरमा कतिको परिवर्तन हुँदो रहेछ? त्यो चाहिँ एउटा चाम चाहिँ टोटल्ली फरक हुँदो रहेछ। किनभने कति साल अब सालौँ 8-10 साल अब सङ्घर्ष यतिकै बाहिर गर्नु र अनि रियालिटी सोमा आएर एउटा केही महिनाको बादमा अलिकति राम्रै खालको छरछिमेक सँगसँगै साथीभाइ सँगसँगै जति पनि एउटा गीत सङ्गीतलाई माया गर्नुहुने जति पनि जुन अब रियालिटी सो उहाँहरूले देख्नुहुन्छ त्यो प्रतिको एउटा चासो सँगसँगै उहाँहरूले दिनुहुने माया त्यो पाउँदाखेरि उहाँहरूले दिने आशीर्वाद उत्साह पाउँदाखेरि एउटा त्यो उत्तिकै पनि एउटा त्यो एउटा जो उत्साह त्यो एउटा त्यो हुँदो रहेछ खास चाहिँ र जस राम्रै छ, सबैजनाले माया दिइरहनु भएको छ, खुसी लाग्छ। कुराकानीलाई हामी जोड्छौँ। तपाईँ भएपछि हाम्रो दर्शकहरूको एकदमै आशा हुन्छ एउटा गीत सुन्ने, एउटा गीत सुनौँ न कुनै एउटा। अब लोक स्टार भन्ने बित्तिकै नि अब लोककै विशेष हुन्छ नि। मेरो लोक स्टार पछाडिको एउटा पूर्वकै गाईघाट बजार भन्ने बोलको गीत धेरै जसो पूर्वेली महानुभाव पूर्वेली एउटा सर्जक श्रोताहरूले हेरिदिनु भएको छ, माया दिनुभएको छ र पश्चिमकोले पनि हेरिदिनु भएको छ। गाईघाट बजार गीत छ, मङ्गल राई दाजु को शब्द अनि निकेश राई दाजुको सङ्गीतमा छ, थोरै म गुनगुनाउँछु। उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजरा, ए हौ गाईघाट बजार, हौ गाईघाट बजार, यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यो नि नजरा, यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यो नि नजरा। यस्तो छ एकदम राम्रो आवाज। यो लोक स्टारले चाहिँ कतिको स्टार बनाउँदो रहेछ? रियालिटी सो हो एक हिसाबको। त्यो अघि पनि भने मैले एउटा बाहिरी रियालिटी सोमा आउनुभन्दा अगाडि एउटा किसिमको आफ्नै खालको स्ट्रगलहरू, अब आफ्नै खालको त्यो मेहनतहरू, त्यो दुःख सङ्घर्ष आफ्नो ठाउँमा हुँदो रहेछ। रियालिटी सोमा पनि त्यो भित्र छुट्टै आफ्नो प्रकारको चाहिँ त्यहाँ चाहिँ अब स्ट्रगल छँदैछ। तर पनि एउटा छोटो समयमा चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ सँगसँगै एउटा चाहिँ सङ्गीतमा चाहिँ आफू चाहिँ कतिसम्म चाहिँ मेरो चाहिँ क्षमता छ होइन, त्यो बुझ्न पाइने अनि एउटा सिक्न पाइने अरूभन्दा नि मेरो चाहिँ पाठशाला नै भन्छु हामी नेपाल लोक स्टार। त्यही एउटा सिक्ने माध्यम त्यो उसै फरक छ खासै, बाहिरीबाट गर्नु र रियालिटी सोबाट आउनुमा फरक चाहिँ धेरै छ, टोटली फरक छ त्यो चाहिँ। यो फिल्डमा आउनको लागि कतिको सङ्घर्ष गर्नु छ आफ्नो ठाउँमा अब गरिँदैछ। पहिले अब केही नभने एक दशक जति पुरा भइसक्यो खास होइन। अब यो बिचमा अब यही सिलसिला यही सङ्घर्ष गर्दा गर्दै बिचमा अब अनेक कुराहरूमा अब कामहरू काठमाडौँको बसाइ छ होइन। अब त्यो ठाउँमा यस्तो ठाउँमा अब यो एउटा दुःख सङ्घर्ष र जस भोग्दै बुझ्दै गरिँदैछ र सङ्घर्ष भन्ने कुरा कहिले पनि टुट्दैन जस्तो लाग्छ र अहिले पनि गरि नै रहेको छ। त्यही हो। काठमाडौँमा सङ्घर्ष गर्न एकदम गाह्रो छ भनिन्छ होइन। काठमाडौँको एउटा ठुलो घरबाट माथिबाट ढुङ्गा फ्याँक्थ्यो भने पनि एउटा कलाकारकै टाउकोमा झर्छ। काठमाडौँमा त्यति धेरै कलाकारहरू एकदम सही चाहिँ बसेर स्ट्रगल गर्न चाहिँ कति गाह्रो छ काठमाडौँको हिसाबमा? गाह्रै छ किनभने महँगो आफ्नो ठाउँमा छ होइन। अब सँगसँगै अझ म त अहिले अब रियालिटी सोबाट हामी जब बाहिर निस्क्यौँ त्योभन्दा ठुलो रियालिटी चाहिँ सो चाहिँ बाहिर फिल्ड जस्तो लाग्छ अहिले चाहिँ। किनभने त्यो ठाउँमा एउटा सीमित तरिकाले जाने उ थियो, तर अहिले भनेको एउटा चाहिँ हरेक कुराहरू सोच्नुपर्ने होइन। अब त्यो कस्तो गर्नुपर्ने, कसरी गर्नुपर्ने, कहाँसम्म गर्नुपर्ने, कोसँग गर्नुपर्ने भन्ने कुरा हरेक कुराहरू त्यहाँ जो सबै कुराहरू सोचेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही हो अघि हजुरले भन्नुभएको जस्तै त्यही हो खासै। अब जता पनि अब कलाकारहरू हुनुहुन्छ जति यति धेरै हुनुहुन्छ अब उहाँहरूसँग चाहिँ सबैजनासँग चाहिँ एउटा कम्पिटिसनको जस्तै एउटा देखिन्छ नि त। त्यो हिसाबले अब गाह्रै छ। तर पनि यस्तो अब आफूले आफ्नो तर्फबाट गर्ने हो खासै होइन। अब आफूले कति सक्यो अब त्यो सँगसँगै आफ्नो तर्फबाट गरेर मात्रै पनि नहुने खासै। किनभने जिन्दगी हाम्रो हातमा छैन, हामीले कति पाउने कति गुमाउने भन्ने कुरा अब माथि अब ईश्वरको पनि सायद त्यो नभए त नहोला जस्तो पनि लाग्छ। र कतिसम्म त्यो आफ्नो कर्म सँगसँगै आफूले ल्याउने प्रस्तुतिहरू त्यो गीतहरूको पनि एउटा कर्म होला, तर त्यही अनुसारले आफू प्रतिफल पाइने हो खास। अब त्यो सोचाइ अनुसार हो खास। गाह्रो साह्रो भन्ने कुरा चाहिँ जस्तो लाग्छ। तपाईँको लागि काठमाडौँमा अलिक सहजै छ? सहज भन्दा नि अब गाह्रो त्यही हो कसरी लिने भन्ने कुरा खास चाहिँ। अब
हामी मात्र होइन कि कलाकारिता लाइन मात्र होइन कि सबैलाई नै एउटा इक्जामको उहाँहरूलाई पनि गाह्रो पनि छ सजिलो पनि छ त्यो जसरी सोच्छौँ त्यसरी हुन्छ जस्तो लाग्छ म चाहिँ एउटा जिन्दगी लोकस्टारको कुरा गर्ने भने त्यहाँभित्र तपाईँले धेरै प्रस्तुतिहरू दिनुभएको छ है हजुर जजहरूबाट पनि निकै राम्रो तारिफ अथवा निकै राम्रो कम्प्लिमेन्टहरू पनि यहाँले पाउनु भएको छ अहिले जब लोकस्टारलाई सम्झेर तपाईँले लोकस्टारभित्रको सबैभन्दा बेस्ट पर्फर्मेन्स दिनुभएको कुनै एउटा गीत चाहिँ तपाईँले यहाँ गुनगुनाइदिनु भयो भने अझ धेरै स्मरण गर्न सजिलो होला एउटा थियो लोकगीतै पनि गाइयो अब त्यसमा अन्त लोकगीत धेरै नै गाएँ त्यहाँनिर गीतहरू गाएँ म विशेष चाहिँ अब लोकस्टारभन्दा अगाडि चाहिँ विशेष मेरो चासो चाहिँ बढी चाहिँ आधुनिक पपतिर थियो खास नि अनि आधुनिक राउन्डमा चाहिँ एउटा हाम्रो शिव परियार दाजुको आधुनिक दाजुको गीत गाउने मौका पाएको थिएँ फुलमा आएन कतै झारमा छु त्यो थोरै भन्नुहोस् फुलमा होइन कतै झारमा छु फुलमा होइन कतै झारमा छु जितेर पनि हारमा छु जितेर पनि हारमा छु जितेर पनि हारमा छु जितेर पनि हारमा छु एकदम मिठो एकदम राम्रो हुन्छ तपाईँले अघि भन्नुभयो म चाहिँ आधुनिक पपतिर मेरो ज्यादा इन्ट्रेस्ट लोकस्टार अगाडि चाहिँ हो अगाडि त्यस्तो थियो किन किन लोकमा आउनुभयो त्यो पनि एउटा संयोग हुँदो रहेछ खासै अब म आरआर कलेजको स्टुडेन्ट होइन अब त्यहाँनिर म्याक्सिमम् पश्चिमको साथीहरू धेरै छ पूर्वको पनि हुनुहुन्छ अनि मेरो सङ्गत चाहिँ विशेष गरेर लोकगीत गाउनेहरूसँग बढी भयो खास चाहिँ अनि आरआर आइडल त्यहाँनिर त्यही बेला कार्यक्रम भएको थियो खास चाहिँ अनि त्यहाँनिर म पनि पार्टिसिपेन्ट भएँ भर्खर म न्यू स्टुडेन्ट थिएँ अनि पार्टिसिपेन्ट भएँ त्यहाँ हुँदाखेरि म त्यहाँ पनि आरआर आइडल बनाइदिनु भयो त्यहाँको जति पनि जज आदरणीय उहाँहरूले हेर्नुभयो अनि एउटा फर्स्ट बनाइदिनु त्यो पछाडि धेरै अझ सङ्गीतको साथीहरूको नजर एउटा के भन्छ सङ्गत गर्ने एउटा मौका पायो नजिकिने मौका पायो अनि ठ्याक्क पछि केही समय पछाडि लोकगीत के भन्छ लोकस्टार पनि आउँदैछ भन्ने कुरा भइसकेपछि साथीहरू सबैजनाले अब विनोद पनि जाउँ सँगै जाउँ भन्ने कुरा गर्नुभयो अनि केही समय अकमकाएँ म पनि खास चाहिँ अनि पछाडि एक प्रकारको अब लोकस्टार मैले चाहिँ सोचेँ खासै लोकस्टार भन्ने बित्तिकै लोकगीत मात्रै गाउनुपर्छ होला लोकदोरीको मलाई अब त्यो सम्बन्धी त्यति ज्ञान छैन भने भो एक हिसाबको त्यो कन्फ्युजन एउटा त्यो भयो पछि बिस्तारै साथीहरूले धेरै कर गरिसके पछाडि अब जाऊँ न त पूर्वेली लोकगीत पूर्वेली भाकाहरू पनि मारुनीहरू छ असारे भाकाहरू छ यस्ता गीतहरू पनि एउटा लोकमै पर्छ त्यही गर्छु नि त भनेर एक हिसाबले त्यो एकै प्रकारको आयो जे हुन्छ यदि फालिएछ भने पनि के भन्छ सिकिन्छ भन्ने हिसाबले चाहिँ अब यात्रा तय गरियो पछाडि बिस्तारै जोस् मेरो समय पनि राम्रै रहेछ पछाडि सबैजनाले माया दिनुभयो साथ दिनुभयो सबैजनाको आशीर्वाद पाएँ फिनालसम्म पुऱ्याइदिनु भयो एकदम सम्पूर्णप्रति फेरि पनि नमनाउने धन्यवाद दिन चाहन्छु के हुन्छ भने नेपालमा हेर्ने हो भने निकै राम्रो रियालिटी सोहरू सिङ्गिङ सोहरू पनि विभिन्न आइरहेछ होइन जस्तै नेपाल आइडल द भोइस अफ नेपाल अब साथसाथै लोकस्टार भइहाल्यो यहाँ धेरै हुँदाहुँदै पनि तपाईँले लोकलाई चुन्नुको कारण अरूमा पनि त जान सक्नुहुन्थ्यो एक त्यो भइगयो खास होइन पछि चाहिँ म आफूलाई एउटा चाहिँ म भाग्यशाली त्यो महसुस भएको छ किनभने यदि म लोकस्टारमा थिएन भने नेपालको यति सानो मुलुकमा यति धेरै एउटा संस्कार संस्कृति बोकेको त्यो नेपालीपन झल्काउने चाहिँ त्यस्ता किसिमको कल्चरल एउटा त्यो संस्कारहरू पनि रहेछ गीत सङ्गीतले त्यो बोलेको कुराहरू अनि त्यो हिसाबले गर्दाखेरि अब सँगसँगै अब पूर्वेली त अब नर्मली गाइन्थ्यो पश्चिमेलीहरू अब सिकियो काठे भाकाहरू अनि सँगसँगै गण्डक प्रदेशको उतातिर देउडाहरू गाइयो प्योर अब लोकगीतहरू पनि प्रयास गरियो त्यो हिसाबले गर्दाखेरि चाहिँ जो सिक्ने मैले अगाडि पनि भनेको थिएँ लोकस्टार चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो सङ्गीत पाठशाला जस्तै बन्यो र एकदम खुसी लाग्छ ती साथीहरूलाई सम्झिन्छु पनि कहिलेकाहीँ भेट्दा पनि हाँसी मजा पनि हुन्छ अनि जस जहाँ आएँ अब जस ठिकै ठाउँमा आएछु जस्तो लाग्छ एकदम सिक्ने मौका पायो त्यसमा सेकेन्ड रनर अप भनेको त धेरै अगाडिको यात्रा हो नि त होइन कुनै पनि कम्पिटिसनमा जानु भनेको फिनालीसम्म पुग्यो भनेको त ठुलो कुरा हो सो अब एउटा पूर्वेली गीत सुन्नु पूर्वेली ल
त्यो पनि छ। लोक स्टारमै एकचोटि पूर्वी लिएर आउनु हुँदाखेरि बेस्ट पर्फर्म अफ द डेको रूपमा पनि त्यो मैले पाएको थिएँ। हिउँचुलीको पानी हुन्छ त्यो थोरै गुनगुनाउँछु। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउला हजुर हो, दुई हातले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, तैमोरीलाई दिउँला हजुर हो, तैमोरीलाई दिउँला हजुर। अति सुन्दर, अति सुन्दर। तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुन्नु, धरान धनकुटा पनि सुनौँ न। हुन्छ, म प्रयास गर्छु। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरन धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार। धरन धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार। हा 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 हा। थ्याङ्क यू। सुन्दर सुन्दर, एकदम राम्रो। यो यसरी विशेष गरी सेलिब्रिटीहरूलाई मन पराउने, यो फिल्डको लागि मन पराउने धेरै हुनुहुन्छ। यसमा पनि तपाईँले लेडिज फ्यान चाहिँ कति पाउनु भएको छ? त्यो अटोमेटिक हुन्छ जस्तो लाग्छ, किनभने उमेर पनि हिसाबले नि अब छन्, हुनुहुन्छ माया गर्नुहुने। तपाईँ यङ देखिनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन? यो तपाईँले यो हिसाबले हेर्दाखेरि तपाईँको लेडिज फ्यानहरू त धेरै नै हुनुहुन्छ। हुनुहुन्छ जस भनौँ न, धेरैभन्दा पनि एउटा हुनुहुन्छ। तपाईँप्रति क्रेजी कतिसम्मको फ्यान पाउनु भएको छ? त्यो अवश्य पनि हुन्छ कि अब त्यो कुरैमा अब यस्तै अब एउटा उमेर पनि हो, बेला पनि हो हिसाबले होइन। त्यो एउटा एट्र्याक्सन उत्तिकै नै भइहाल्छ एक हिसाबको। फेरि अब यो कलाकारिता लाइन भनेको एउटा ग्ल्यामर फिल, रमाइलो फिल होइन। त्यो हिसाबले पनि त्यो एक प्रकारको त्यो एट्र्याक्सन त्यो भइ नै हाल्छ खास छ। अब त्यो कतिसम्मको क्रेजी पाउनु भएको छ हुन्छ नि तपाईँको लागि? छन्, अब बिहे गरौँ भन्नेहरू पनि हुनुहुन्छ होइन। अब कतिचोटि अब त्यो फलो गरिरहँदाखेरि अब जस आफूले अलिकति रिजेक्ट जस्तो गर्दाखेरि त्यो मलाई अहिले टाइम छैन, म तपाईँप्रति त्यति फिलिङ्स त्यो म छैन, किनभने समय पनि छैन भन्दाखेरि अब त्यो रोएको, उहाँहरू रुनु भएको कोही कोही पलहरू पनि छ होइन। अब त्यो छन् एउटा त्यो फ्यानहरू पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ होइन। एउटा त फ्यान सँगसँगै त्यो उनीहरूले अब कुन हिसाबले हेर्नु हुँदो रहेछ। एउटा फ्यान त्यो मन पराउने आफ्नो ठाउँमा हुँदो रहेछ। त्यो मन पराइ सँगसँगै एउटा त्यो रुवाई भनेको एउटा त्यो मायाको पनि होला, त्यो पनि हुन्छ। त्यो हिसाबले अब जसले पनि हुन्छ जस्तो लाग्छ, किनकि यो समय बेला सँगसँगै अब त्यो हुन्छ जस्तो लाग्छ। म चाहिँ राम्रै हुन्छ। अरूभन्दा नि त्यो त्यति धेरै माया दिनुभएको छ, एउटा त्यो नजिकिने विनोद दनवारसँग नजिकिने त्यो एउटा उहाँहरूले जुन मन गर्न दिनुभएको छ त्यो मायाले नै हो। त्यो एउटा मलाई चाहिँ जुन कामप्रतिको एउटा जुन देख्नु भएको छ त्यो कामलाई माया गरेर मलाई पनि माया दिनुभएको छ। सम्पूर्ण उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद अनि आभारी छु। एकदम स्योर, त्यो नाइ भन्नै अहिले मिल्दैन खास। अहिले रियालिटी सोहरू, यो सिङ्गिङ रियालिटी सोहरू धमाधम आइरहेको छन् र अहिले अनियर पनि भइरहेको छ। र तपाईँ एउटा लोक स्टार भएको हिसाबले भर्खरै मात्रै एउटा दोहोरी च्याम्पियन भन्ने सो कतिको हेर्नुहुन्छ? हेरिन्छ, किनभने एक हिसाबको त्यो आफ्नै जस्तो पनि लाग्छ। अनि म चाहिँ विशेष गरेर अब लोकदोहोरी भन्ने बित्तिकै एउटा सिक्ने हिसाबले हेरिरहेको हुन्छु खास होइन। उहाँहरूले शब्द कसरी के खेलाउनु भएको छ, त्यो सँगसँगै एउटा सिक्ने कसरी के भन्ने कुरा हुन्छ, हेरिन्छ। तपाईँ रियालिटी सोबाटै आउनुभएको हिसाबले यो दोहोरी च्याम्पियन फर्स्ट एपिसोड एकदमै विवादित भयो है। यो पक्कै पनि तपाईँलाई थाहा छ। कल्पना दा, त्यसै गरी चन्द्र शर्मा एकदम यो भनौँ न विवादित बन्यो यो विषय।
जजहरूप्रति एकदमै प्रश्न चिन्हहरू खडा भयो तपाईँलाई कस्तो लाग्छ एउटा कन्टेस्टेन्टलाई उहाँले जुन दिएको अभिव्यक्ति तपाईँ पनि एउटा कन्टेस्टेन्ट नै हुनुहुन्थ्यो त्यो बेला होइन त्यो तरिकाले जाँदा उहाँले दिएको रेस्पोन्स जुन कल्पना दाहाललाई दिनुभएको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ तपाईँ पनि दोहोरीभित्रै भएकोले गर्दा मैले क्वेसन गरेँ त्यो मैले पनि अब एक किसिमको जजमेन्ट चाहिँ अलि त्यहाँ चाहिँ अलिक विकै जस्तो लाग्छ मलाई चाहिँ किनभने कम्पिटिसन भन्ने बित्तिकै अब उहाँहरूले चाहे जस्तै हामी प्रस्तुति हुन सक्छौँ भन्ने छैन है किनभने त्यो ठाउँै भने किनभने यत्रो अब सुरुवातदेखि अन्तिमसम्म म पनि रहेँ मेरा साथीहरू सँगसँगै जति पनि रियालिटी सोमा हुन्छ त्यो ठाउँमा गइसकेपछि म जति गर्छु भन्छु त्योभन्दा केही न केही कुरा चाहिँ खस्केकै हुन्छ किनभने त्यो नर्भसनेस फिल भइ नै हाल्छ एक हिसाबको अनि अब जजहरू उहाँले कस्तो खोज्नु भएको खास अब सुरुमा एक हिसाबले अझ भन्यो भने त्यो त सुरुवात हो नि त हिसाबले नि सुरुवातमा त्यति साह्रो चाहिँ अब कमेन्ट चाहिँ नदिनु भए राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ तर पनि माफ गर्नु होला किनभने जजमेन्टमा बसिसकेपछि जजमेन्ट गर्नै पर्छ एक हिसाबले उहाँले आफ्नो कर्तव्य निभाउनु पनि पर्छ सँगसँगै अब त्यो चाहिँ फेरि अब यस्तो पनि हुन्छ त्यहाँभित्र त्यो अब थुप्रै कुरा लिएको हुन्छ त्यहाँ चाहिँ बोलिने त्यो राखिने भनेको चाहिँ सानो कुरा यति मात्र थोरै मात्र राखिन्छ त्यो हिसाबले पनि कतिचोटि हामीले यसो झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलि हामीलाई चाहिँ के भन्छ त्यो अलि नमिठो खालको अपचिलो हो कि जस्तो पनि लाग्छ त्यो हिसाबले जस त्यति धेरै चाहिँ विवादमा चाहिँ ल्याउनु आवश्यक छ जस्तो पनि लाग्दैन तैपनि अब एक हिसाबको त्यो हामीले जे देख्छौँ त्यही त कुराहरू बोल्ने हो खास होइन तर यस्तो असर चाहिँ एकदम पर्छ किनभने अझ यो दोहोरी च्याम्पियनको त फर्स्ट हो नि त यो त होइन फर्स्ट एपिसोडमा यति साह्रो चाहिँ कडा चाहिँ नगरिदिनु भएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ म चाहिँ तर एक हिसाबले सोको प्रमोसन पनि भयो तर पछि हुँदाखेरि यति त्यो त्यस्तो खालको कमेन्टले केही फरक पर्दैन खासै किनभने त्यहाँ छुट्टै त्यो माहौल त्यही अनुसारले भइदिइसकेको हुन्छ तर सुरुमा चाहिँ त्यति साह्रो चाहिँ नगरिदिनु भएको हुन्थ्यो तर पनि मेरो एकदम सम्मान छ उहाँहरूप्रति जजहरूप्रति दाहाललाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ उहाँ त एक प्रकारको म त ट्यालेन्टेड लाग्छ खास किनभने म त कलाकारिता लाइनमा अझ एउटा लाग्छ कि म यसो विचार गर्छु अब नेपालको एउटा गीत भनेको लोकगीत भएको लोकदोरी एक हिसाबको लोकगीत भएको त्यसमा पनि मेन कला भनेको चाहिँ एउटा अन द स्पोट एउटा बोल्दै हेर्दै त्यसरी चाहिँ टुक्काहरू भर्ने एउटा चाहिँ त्यहाँ चाहिँ अब त्यही अनुसारले उहाँहरू भाइरल हुनुभएको छ होइन एउटा सबैजनाले माया दिनुभएको छ मन पराइदिनु भएको छ एकदम ट्यालेन्टेड लाग्छ मलाई राम्रो नेपालको चाहिँ लोकदोरीको लागि चाहिँ चाहिनुपर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ हजुर एकदम दिदीप्रति सम्मान छ किनभने म त्यो प्रति एकदम म त्यसरी त्यो टुक्का भर्न यताउति मलाई धेरै गाह्रो पर्छ म बरु लेखेर सक्छु दोहोरी गाइन्छ तर त्यो म चाहिँ दोहोरो चाहिँ म किनभने त्यो अहिलेसम्म त्यस्तो पर्या पनि छैन खासै गरौँ भन्ने हिसाबले कोही ठाउँमा रमाइलो तरिकाले भयो तर त्यो सिरियसली चाहिँ अहिलेसम्म गरेको छैन तर मलाई चाहिँ गाह्रै पर्छ किनभने पूर्वेली पनि भएर होला भर्खर पनि फेरि अब लोकदोरीसँग अलिकति भर्खर पनि नजिकै भयो त्यो हिसाबले गाह्रै छ खास अब हामी अन्तिममा आउनेछौँ जाँदा एउटा गीत हुन्छ म अघि भर्खर सुरुमै पनि कुरा भएको थियो भर्खर आउँदैछ 2 दिन पछाडि रौता डाँडामा कान्छा कान्छी बोलको गीत बहिनी हिरा बिसीसँगको अनि सन्तोष दनवाको शब्द सङ्गीतमा रहेको यसमा म आफै पनि प्ले गरेको छु बहिनी आफै पनि हुनुहुन्छ अनि सन्तोष दाई अनि सँगसँगै शशिकला राई उहाँहरू हुनुहुन्छ अनि माया दिनु होला भन्न चाहन्छु म थोरै गुनगुनाउँछु तिमी पूर्व गाईघाटको म पश्चिम पोखरा तिमी पूर्व गाईघाटको म पश्चिम पोखरा घर जम गरौँ छिट्टै नै जिन्दगीको के भरा ए कान्छी ए कान्छी ए कान्छी ए कान्छी ए कान्छी घाम लाग्यो घमाइलो रौता डाँडामा राख्दा नि बिझाउन तिमलाई आँखामा राख्दा नि बिझाउन तिमीलाई आँखामा यस्तै छ कि यो गीत चाँडै आउँदैछ 1-2 दिनको बादमा रौता डाँडामा कान्छा कान्छी बोल यसो सर्च गरेर हेरिदिनु होला सँगसँगै विनोद दनार गरिदिनु भए पनि हुन्छ ओके अन्तिममा के भन्नुहुन्छ दर्शकहरू त्यही हो अब लोकसङ्गीत विशेष गरेर लोकगीत मार्फतै आएको कारणले गर्दाखेरि नेपाली गीत भनेको लोकगीत हो र अहिले लोकगीतको चाम पनि नेपालमा एकदम प्रचुर मात्रामा आइरहेको छ र त्यो हिसाबले गर्दा नेपाली गीत सङ्गीतलाई माया दिनु होला
नेपाली कलाकारहरूलाई माया दिनुहोला, त्यही भन्न चाहन्छु। जति माया दिनुभएको छ मलाई र अझै पनि दिनै रहनु होला भन्न चाहन्छु। आशीर्वाद दिँदै गर्नु होला। कामहरू गरिरहेको छु, चाँडै नै नयाँ नयाँ गीतहरू लिएर आउँदैछु, त्यसलाई पनि माया दिनु होला भन्न चाहन्छु। र विशेष गरी हजुरहरूप्रति पनि धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद छ समयको लागि। हजुर एकदमै धेरै शुभकामना। हस्, थ्याङ्क यू दाजु। थ्याङ्क यू सो मच। हस् त, थ्याङ्क यू दाजु।